The headliners, the headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम, अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिक यस्तै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी भारतका लागि नवनियुक्त राजदूत निलाम्बर आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, लामो समयको अन्तरालपछि नेपालले भारतमा राजदूत नियुक्त गरेको छ। गत वर्षको असोज तेस्रो साता तत्कालीन राजदूत दीपकुमार उपाध्यायले राजीनामा दिएपछि दूतावास राजदूतविहीन भएको थियो। अस्ति आइतबार राजनीतिज्ञ संविधानका जानकार निलाम्बर आचार्यलाई सरकारले भारतका लागि राजदूत नियुक्त गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबारै उहाँलाई शपथ समेत गराउनु भयो। यद्यपि केही समयपछि मात्र उहाँ भारत जानुहुनेछ। सरकारले कार्तिक 25 गते आचार्यलाई राजदूत सिफारिस गरेको थियो भने मङ्सिर 23 गते बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँको नाम अनुमोदन गरेको थियो। एग्रीमा आउन केही समय लागेकाले उहाँको नियुक्ति आइतबार मात्रै सफल भयो। आउनुहोस् आजको कार्यक्रममा नवनियुक्त राजदूत आचार्यसँग उहाँका योजना र चुनौतीबारे कुराकानी गरौँ। कुराकानीका लागि यो बेलामा नवनियुक्त राजदूत निलाम्बर आचार्य यो बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ द हेडलाइनर्समा। धन्यवाद, नमस्कार। सुरुवातमा त धेरै धेरै बधाई यहाँलाई, अनि कार्यकाल सफलताको शुभकामना पनि। धेरै धेरै धन्यवाद। शुभकामनाले मद्दत गर्छ। लामो समयको अन्तरालपछि राजदूत नियुक्ति हुनुभएको छ। भारत र नेपालको पछिल्लो सम्बन्ध कस्तो रहेको छ यहाँको बुझाइमा? हाम्रो सम्बन्धमा केही अप्ठ्यारा असजिला स्थिति सिर्जना भएका थिए, तर त्यो सुधारको दिशामा गइसकेको छ। पछिल्लो समयमा राजनीतिक स्तरका उच्च स्तरका भेटघाट भ्रमणका आदान प्रदान पनि भएका छन् र हाम्रा बीचमा जे कुरा समाधान गर्नुपर्ने थियो ती कुरा उच्च स्तरमा राजनीतिक स्तरमा प्रधानमन्त्रीको स्तरमा समेत चाहिँ उठाएर समाधानको दिशामा गएका छन्। त्यसैले हाम्रा सम्बन्धमा जो अलिकति असजिलोपन आएको थियो त्यो असजिलोपन हटाउने क्रममा हामी रहेका छौँ र त्यसमा एउटा सफलता भनौँ, एउटा गति भनौँ पनि देखिएको छ। भनेपछि के विषयहरू अझै पनि सटाउट हुन, त्यो समाधान भएर जानको लागि चाहिँ बाँकी छन्। तपाईँले देख्नुभएका विषयहरू के छन् जस्तो सुधारोन्मुख छन् भन्नुभयो यहाँले ती विषयहरू? हजुर, हाम्रा विषयहरू छन्, पुराना विषय थाती रहिराखेका छन्, जस्तै सीमाका समाधान गर्नुपर्ने विषय छन् र हाम्रा बिचमा चाहिने व्यापारका विषयहरू छन्। हाम्रा बिचमा चाहिने दिएका गरेका हाम्रा वचनहरूलाई कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्। हाम्रा कयौँ आयोजनाहरूलाई चाहिने समयमै पुरा नगरेको स्थितिलाई त्यसमा चाहिँ कहाँबाट चाहिने यो पुरा नहुने कारणहरू परे हटाएर चाहिने कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्। हाम्रा पुराना चाहिने सन्धि सम्झौतालाई अहिले नयाँ आवश्यकता अनुसार, अहिले 21औं शताब्दीका मान्यता अनुसार कसरी चाहिँ परिवर्तित गरेर हाम्रो दुई देशका बीचको सम्बन्धलाई दुईटा सार्वभौम सत्ता सम्पन्न स्वाधीन देशहरूका बीचको निकटतम छिमेकी मैत्रीपूर्ण सम्बन्धको स्तरमा आधुनिक मान्यता अनुसार चाहिने लैजानुपर्ने आवश्यकताहरू छ। यी बिचकै कुरा गरौँ भने प्रतिवेदन बुझाउनु पर्ने र बुझाइसकेपछि त्यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुरा छन्। हजुर हजुर। अब सरसर्ती हेर्दाखेरि जुन पछिल्लो नाकाबन्दीको अवस्थाले हो, नाकाबन्दीभन्दा अगाडिको अवस्था भारतसँगको सम्बन्ध नेपालको सुमधुर थियो, त्योबाट बिग्रिएको सम्बन्ध अझै सुमधुर बन्न सकेको छैन, सुधारमुख यहाँले पनि भन्नुभयो। यो बिचको परिवेश केलाउने हो भने जनस्तरबाट भारतप्रति जुन वितृष्णा बढेको थियो त्यो वितृष्णाको अवस्था त्यही हो अथवा सुधारोन्मुख छ? के छ यहाँको बुझाइ? जनस्तरमा चाहिने हाम्रा सम्बन्ध जहिलेसुकै राम्रा रहेका हुन्। ती राम्रा रहेकै कारणले जब चाहिँ असमझदारी देखा पर्छ, अलिकति सङ्कटको स्थिति देखा पर्छ, यस्तो राम्रो, यस्तो निकटतम सम्बन्ध, यस्तो सांस्कृतिक पहिलेदेखिकै रहेको यस्तो भावनात्मक निकटता रहेका देशहरूमा चाहिँ किन यस्तो चाहिँ असमझदारी, यस्तो सङ्कट, यस्तो शङ्का उत्पन्न हुन्छ र व्यवहार हुन्छ भनेर त्यो चाहिँ एउटा भन्नुहोस् न पीडा, एउटा चाहिने दुख व्यक्त गर्ने क्रममा चाहिने जनतामा आएको चाहिँ वितृष्णा हो, जनतामा आएको स्थिति हो। पारस्परिक सम्मानमा किन चोट पर्दछ भन्ने कुराले आएको दुख हो। त्यसैले जनतामा भारतप्रति चाहिने एउटा गहन
मैत्री भावना नेपाली जनतामा रहेको छ भन्ने हामीले अनुभूत गर्न सक्दछौँ र जब त्यो मैत्री भावनामा चोट परेको लाग्दछ त्यसपछि चाहिँ अलिकति पीडा, अलिकति अप्ठ्यारो, अलिकति चाहिने के दुख, चित्त दुख्ने भन्ने चाहिँ स्वाभाविक हुन जान्छ। आचार्यज्यू, जस्तो सम्बन्धहरू राजनीतिक स्तरबाट निर्माण हुन्छ, चाहे त्यो भारतसँग होस्, चीनसँग होस् अथवा तेस्रो मुलुकसँग होस्, राजनीतिक अवस्था चाहिँ यहाँ दिल्ली उड्नुभन्दा अगाडि कुन रूपमा पाउनु भएको छ यहाँले? होइन, हाम्रो राजनीतिक अवस्थामा एउटा महत्त्वपूर्ण चाहिने सुधार आएको छ। त्यो के भने हामीले संविधान निर्माण गरिसकेका छौँ, त्यो पनि संविधान सभाबाट लामो समयदेखि थातिरहेको संविधान निर्माणको, संविधान सभाबाट निर्माणको एजेन्डा चाहिने पुरा भएको छ र अस्थिरताबाट गुज्रेको देश चाहिने अहिले स्थायित्वमा प्रवेश गरेको छ। र हामी के भन्न सक्छौँ भनेपछि वर्तमान सरकारले स्थायी रूपमा स्थायी दृष्टिकोण अपनाएर सम्बन्धहरूलाई सञ्चालन गर्ने वातावरण पाएको छ र यसलाई अन्य बाह्य देशहरूले पनि बुझेका छन्, सम्मान गरेका छन्। बाह्य सम्बन्धमा विस्तार भएको, बाह्य सम्बन्धमा विकास भएको हामी देख्छौँ। भारतसँगकै सम्बन्धमा मैले उच्च स्तरको गरेँ, उच्च स्तर बाहेकका पनि आदान प्रदान पहिलेदेखि हुन नसकेका कतिपय चाहिने द्विपक्षीय चाहिँ बैठकहरू गर्ने प्रक्रिया अगाडि बढेका छन्। त्यसैले नेपालको राजनीतिक स्थिति पनि स्थायित्व मात्रै होइन कि पक्ष विपक्षका बीच चाहिने को सम्बन्धमा पनि एउटा कामकाजी सम्बन्धको दिशामा गएको छ। हामी जो भन्छौँ नि यहाँ चाहिने विरोध अथवा चाहिने असन्तोष व्यक्त भए, यो त लोकतान्त्रिक पद्धतिमा फरक मत भिन्नता व्यक्त गर्ने, चित्त नबुझेका कुरामा चाहिने विरोध व्यक्त गर्ने यी चाहिँ स्वाभाविक कुरा हुन्। यसले अप्ठ्यारो स्थिति सिर्जना गर्यो भन्ने चाहिँ निष्कर्षमा पुग्ने ठाउँ छैन। तपाईँ जुन ठाउँमा जुन संविधानले मुलुकमा स्थायित्व कायम गराउनका लागि ठुलो योगदान गर्यो त्यसैको आधारमा अहिले मुलुक स्थायित्वतर्फ अघि बढ्दैछ भनेर दाबी गरिरहनु भएको छ। त्यो मुलुक उड्दै हुनुहुन्छ राजदूत भएर, जसले चाहिँ संविधानलाई खुलिरहेर पनि प्रशंसा गरेको छैन। चुनौती र अप्ठ्यारा त छन् होइन तपाईँको कार्यकालको लागि? छन्, अप्ठ्यारा नहुने भन्ने त्यसलाई स्वीकार गर्नुपर्छ। अप्ठ्यारा हुँदाहुँदै पनि के भन्दा फेरि आएका परिवर्तनहरूलाई हामीले चाहिने त्यहाँ यी परिवर्तनहरूले नेपाल र भारतका बीचको सम्बन्धलाई अझ चाहिने सुमधुर पार्छन्, अझ अगाडि बढाउँछन्। अर्कै एउटै कुरा गरौँ नि, हाम्रो विश्व सम्बन्ध बढ्दै गयो भनेपछि भारतसँगको सम्बन्ध बढ्नमा त्यसले योगदान पुर्याउँछ। भारतसँगको सम्बन्ध चाहिने घट्दैन। हाम्रो संविधानले जनतालाई बलियो बनाएको छ, समावेशी छ, प्रतिनिधित्वपूर्ण बनाएको छ र यो संविधानबाट भारतले चाहिने सशङ्कित हुनुपर्ने, भारतको चाहिने सङ्घको हाम्रो मित्रता सहयोगमा कुनै पनि कटौती नआएर अझ वृद्धि हुने आधारहरू प्रदान गरेको छ। किन भनेपछि यो संविधानले चाहिने जनतालाई बलियो बनाएको छ। यो संविधानले चाहिने सबै समुदायको प्रतिनिधित्व, विश्वमा कुन देश चाहिँ यतिको चाहिने प्रतिनिधिमूलक, यतिको प्रतिनिधित्व भएको चाहिने संविधान कुन मुलुकमा छ र? हो कि यी कुरालाई हामीले प्रस्तुत गर्नुपर्छ, देखाउनुपर्छ। नेपालमा भएका उपलब्धिलाई, नेपालले गरेका सफलताहरूलाई मित्र देशहरूमा हामीले चाहिने प्रष्ट रूपमा राख्न सक्नुपर्छ र अर्को कुरा के पनि राख्न सक्नुपर्छ भने नेपालको राजनीतिक व्यवस्था, नेपालको आन्तरिक सञ्चालन त नेपालको आन्तरिक मामिला हो, हामीले जानकारी मात्र दिने हो। आन्तरिक मामिलामा हामीले हाम्रा मित्रहरूको चाहिने अरन खटनको चाहिने कुरै आउँदैन, किनभने स्वाधीन देशले, आफ्नो सार्वभौम देशले आफ्नो मामिला आफै निर्णय गर्छन्। अब आचार्यज्यू, जस्तो विगतको राजनीति हेर्ने हो भने नेपालमा राजनीतिक अस्थिरता कायम गर्नु अघि अथवा सरकार परिवर्तन हुनु अघि, विभिन्न राजनीतिक छलाङ मार्नु अघि भारतको हात रहेको भनेर चर्चा परिचर्चाहरू हुने गर्छ। राजनीतिक स्तरबाटै यो गम्भीर आरोप पनि लाग्ने गरेको छ। यो वर्तमान सरकार नै हेर्ने हो भने पनि नेपालको वर्तमान सरकारप्रति त्यति धेरै विश्वस्त हुन नसकेका उदाहरणहरू पनि छन्। यो चिर्न यहाँको योजनाहरू के छन्? हामीले पुराना बानीलाई पुनरावलोकन गर्नुपर्छ। नेपालले पनि भारतले पनि, किन भन्दा समय बदलिएको छ। पुराना बानी अनुसार कुनै समय हस्तक्षेप थियो, कुनै समय चाहिने भारतको
सल्लाह चाहिने लिइन्थ्यो भन्दैमा अहिले पनि त्यही हुनुपर्छ, अहिले पनि त्यही चाहिने, हामीलाई चाहिन्छ, त्यो त हाम्रो अधिकार हो भनेर भारतले पनि सोच्नु हुँदैन, हामीले पनि त्यसलाई चाहिने प्रोत्साहित गर्न हुँदैन। हामी सक्षम छौँ आफ्नो चाहिने निर्णय आफै गर्न र आफ्नो निर्णय कार्यान्वयन गर्न सक्षम छौँ र त्यो गर्नु पनि पर्दछ। त्यसकारण अहिलेको समयको अवस्थामा हिजोका जो चाहिँ तिता थिए, हिजोका जो चाहिँ हुनसक्छ केही नकारात्मक प्रवृत्ति थिए, हुनसक्छ हिजोको समयको निम्ति चाहिने ती आवश्यक पनि पर्न गएका भन्नुहोस् न। हामी कहाँ एउटा विश्वविद्यालय थिएन, अहिले कति विश्वविद्यालय छन्। हामी भारतकै विश्वविद्यालय भन्नुहोस्, हामी भारत भएर चाहिँ आफ्नै देशमा आवत जावत गर्नुपर्ने अवस्था थियो। हामी कहाँ कैयौँ चाहिने यो मानव संसाधन ह्युमन रिसोर्सेस नहुँदाखेरि भारतबाट आएर हाम्रो चाहिँ प्रशासनमा पनि सल्लाह दिने, स्कुल कलेजमा त चाहिने शिक्षकहरूको चाहिँ ठुलो सङ्ख्या थियो हो कि। तर के भन्छ, यो बदलिएको स्थितिमा त नेपालले नै चाहिने धेरै कुरा गरेको छ, नेपालले गर्न सक्षम छ, गर्छ भन्ने कुरा देखिसक्यो। त्यसैले राजनीतिक तहमा पनि हिजोको जस्तो किसिमले चाहिने के राजनीतिक चाहिने सल्लाह दिने, आन्तरिक मामिलामा त्यसमा हस्तक्षेप गर्ने यो भन्ने कुरा हुँदैन। त्यो घट्दै गएको छ, घट्छ र भारतले पनि त्यो गर्छ भन्ने मलाई लाग्दैन। अब किन भन्दा पनि नेपालको स्वाधीनता, सार्वभौमिकता, नेपालको चाहिने आफ्नो देशको आत्मसम्मानलाई भारतले पनि सम्मान गर्यो भनेपछि त्यो मित्रता सहयोग बढाउन चाहिने मद्दत पुग्छ भन्ने कुरा भारतले नबुझ्ने भन्ने होइन। सिंहदरबारको ठाडो हस्तक्षेप अब नेपाललाई पाच्य हुन्न भन्ने विषयमा पनि भारत जानकार रहेको हो भन्ने बुझाइ हो यहाँको? बिल्कुल जानकार रहेको। यदा कदा चाहिँ पुराना बानी चाहिँ देखा पर्छन् होला, तर चाहिँ त्यो अब चल्दैन, हुँदैन। किन भन्दा भारत स्वाधीन भयो। हजुर हजुर। अनि भारतले सहदैन, त्यस्तै भारतले जसरी अरू देशको चाहिँ हस्तक्षेप सहदैन, त्यस्तै चाहिँ भारतको छिमेकी नेपालले पनि चाहिँ अरू देशको हस्तक्षेप सहदैन भन्ने कुरा त भारतले नबुझ्ने कुरै आउँदैन। आचार्यजी, जस्तो जुन रूपमा नाकाबन्दी पछि नेपालले चाहिँ अब चीनसँगको सामिप्यता थोरै बढाएको छ, विभिन्न विषयहरूमा समझदारी भएका छन्, भारतसँगको परनिर्भरता पछिल्लो समय केही विषयमा तोडिसकेको छ, केही विषयमा तोड्ने क्रममा छन्, सम्झौता कार्यान्वयनको अवस्था छ। चीनसँगको नेपालको यो सामिप्यताले भारत अलि बढी सशङ्कित भएको बुझाइ हो यहाँको? त्यो चाहिँ नि भारत सशङ्कित हुनु, भारतका केही चाहिने क्षेत्रहरूमा, केही वृत्तहरूमा त्यो देखा परेको छ भने त्यो गलत हो। हाम्रा बाह्य सम्बन्धहरू अन्य कुनै पनि देशको मूल्यमा चाहिने होइन। हामी सबैसँग मित्रता राख्दछौँ। चीनसँगको सम्बन्धलाई हामीले चाहिने बढाउनै पर्छ, सहयोग बढाउनै पर्छ। चीन पनि हाम्रो छिमेकी हो, तर चीनसँगको सम्बन्ध बढ्दैमा भारतसँगका सम्बन्धहरू कटौती हुन्छन्, भारतसँगका सम्बन्ध बिग्रिनुपर्छ भन्ने सोचाइ नै गलत हो। यी चीनसँगको सम्बन्ध र भारतसँगको सम्बन्ध एक अर्काका विरोधी विपरीत दिशाका हुन् भन्ने सोचाइबाट हामी मुक्त हुनु पर्दछ। भारतसँग जे जति सम्बन्ध विस्तारका र सम्बन्धको सुदृढीकरण, घनीकरणका सम्भावना छन्, त्यसलाई हामीले उपयोग गर्ने हो, हामीले पनि प्रयास गर्ने हो, भारतले पनि गर्नुपर्छ। ती सम्बन्धको विकासमा बाधा चाहिने चीनसँगको सम्बन्धले उत्पन्न गरेका होइनन् नि। ती सम्बन्ध विकास नहुँदाखेरि अन्य देशहरूसँगको सम्बन्धमा वृद्धि भएको हो। भारतसँग सम्बन्ध बढाउँदै जाँदाखेरि, बढ्ने सम्भावना हुँदै जाँदाखेरि भारतसँग पनि सम्बन्ध बढ्छन्, अन्य देशहरूसँगको सम्बन्धका सम्भावनाहरू पनि बढ्दै जान्छन्। हाम्रो विश्वव्यापी सम्बन्धहरूमा जो देशसँग जे जति सम्भावना, जस बेला जस्तो वातावरण हुन्छ, त्यो सम्भावना हामीले उपयोग गर्ने, त्यो सम्भावनालाई चाहिँ यथार्थमा परिवर्तन गर्ने प्रयास गर्छौँ। यो कुरा हामीले भारतलाई बुझाउनुपर्छ र भारतले पनि बुझ्नु पर्दछ। त्यसैले अर्को कुरा, भारत चाहिँ यस्तो छिमेकी, यस्तो निकटतम छिमेकी हो, भारतसँग जे जस्ता सम्बन्ध छन् त्यस्तै किसिमका सम्बन्ध अरू देशहरूसँग विस्थापित हुने गरेर त हुनै सक्दैन। नेपालको सबैभन्दा नजिकको साथी भनौँ, छिमेकी भनौँ, हितैषी भनौँ, अथवा नेपाललाई हरेक कुराको लागि भारत आवश्यक छ भन्ने कुराको कुनै अब यो उद्दृष्टान्त दिइरहनु पर्ने आवश्यकता छैन। त्यसको लागि राजदूत भएर तपाईँ जाँदै हुनुहुन्छ। आगामी दिनका तपाईँका योजनाहरू के रहन्छन्? पहिलो कुरा त के भन्दा फेरि नेपालको लागि भारत चाहिने अत्यन्त जरुरी आवश्यक विकासको निम्ति, स्थायित्वको निम्ति, क्षेत्रीय वातावरण, नेपालको
क्षेत्रीय वातावरण राम्रो पार्नको निम्ति आवश्यक छ भने भारतको निम्ति पनि नेपाल आवश्यक छ, नेपालसँग मित्र आवश्यक छ, नेपालसँग सहयोग आवश्यक छ। के कुरा बुझ्नुपर्छ भने यी दुईतर्फी सम्बन्ध हुन्, दुईतर्फी हितमा चाहिने सञ्चालित छन्। सोचाइ के रहेको छ भने नेपालले मात्रै फाइदा लिन खोजेको छ, होइन, भारतले फाइदा लिएको छ। दुवै देशको हित नहुने भएपछि यी सम्बन्ध त अगाडि बढ्ने थिएनन्, स्थायित्व प्राप्त गर्ने थिएनन्। बेला बेलामा केही चाहिने अब उतार चढाव आए तापनि हाम्रा सम्बन्धहरूले त निरन्तरता पाएका छन् नि। युगौँ युगदेखि अहिलेसम्म हाम्रा सम्बन्धहरूले निरन्तरता पाएका छन्। जनता बीचमा मैत्रीभाव, आवत जावत, सामाजिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध निरन्तर रहेको छ। दुई देशका सम्बन्धहरूमा कालो बादल भएको बेला पनि जनता स्तरका सांस्कृतिक सामाजिक सम्बन्धहरूले निरन्तर पाएका छन्। यो स्थितिलाई पनि हामीले बुझ्नुपर्छ, दुवै देशको फाइदामा छ यो। अब तपाईँ दिल्ली उड्नुभन्दा अगाडि जस्तो तपाईँ आफै सदस्य रहनुभएको जुन इपिजी थियो, इपिजीको प्रतिवेदन लगभग 7 महिना बढी भइसकेको छ यहाँले तयार पार्नु भएको, त्यसको कार्यकाल सकिएको, अझैसम्म पनि प्रधानमन्त्री स्तरमा बुझाउने र सार्वजनिक गर्ने योजना त्यो बेलामा थियो, कार्यान्वयन भएन। यहाँ भारतकै लागि राजदूत भएर जाँदै गर्दाखेरि त्यो प्रति यहाँको योजना के छ? इपिजीको प्रतिवेदन बुझाउने क्रममा पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने, अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने, अनि तत्पश्चात चाहिने यो सार्वजनिक गर्ने, पत्रकार समक्ष चाहिने प्रेस सम्मेलन गर्ने भन्ने चाहिने इपिजीमा समझदारी भएको हो। त्यही समझदारी अन्तर्गत भारतमा चाहिने प्रतिवेदन इपिजीले बुझाइसकेपछि नेपालमा बुझाइन्छ, त्यो सार्वजनिक गर्छ। त्यो प्रतिवेदन बुझ्ने प्रक्रियामा ढिलाइ भएको छ, यो चाहिने सबैले थाहा पाएको कुरा हो। अलि छिटो भइदिए भए राम्रो हुन्थ्यो, तर ढिलाइ भएपछि पनि प्रतिवेदन चाहिने बुझ्ने प्रक्रिया टुङ्गिएला, कुनै समयमा गएर टुङ्गिएला र त्यो प्रतिवेदनबारे दुवै देशले आवश्यक निर्णय गरेर कसरी कार्यान्वयन गर्ने भन्ने दिशामा जालान् भन्ने मेरो अपेक्षा छ र त्यही दिशामा म पनि गर्नेछु। अब इपिजीको तर्फबाट मैले बोल्ने कुरा त आएन, किनभनेपछि अध्यक्षहरूले तर राष्ट्रिय मुद्दा बनाएर त त्यसमा यहाँले धारणा राख्न अथवा एक प्रकारको नेपालको तर्फबाट दबाब दिन त यहाँले सक्नु भएन दिल्लीमा, होइन? होइन, के भन्दाखेरि इपिजीको प्रतिवेदन चाहिने बुझ्ने प्रक्रियालाई छिटो गरेर अब त्यो इपिजीको प्रतिवेदनबारे सरकारले आफ्नो धारणा बनाउने, कार्यान्वयन सम्बन्धी धारणा बनाउने प्रक्रिया अलिकति छिटो हुनु पर्यो, अलिक ढिलो नहोस् भन्ने चाहिने कुरा त गर्नै पर्यो। हजुर हजुर हजुर। सार्कको बैठक राख्ने विषयमा भारत पक्षसँग छलफल, सदस्य राष्ट्रको अध्यक्ष राष्ट्रको जुन प्रतिनिधिका रूपमा यहाँको के रहन्छ? सार्कको विषयमा अब सरकारको निर्देशन के हुन्छ? राजदूत भनेको आफैले चाहिने पोलिसी निर्धारित गरिहाल्ने भन्ने होइन, सरकारका प्राथमिकतालाई त्यहाँ प्रस्तुत गर्ने हो, कार्यान्वयनमा सघाउ पुर्याउने हो र सरकारको परराष्ट्र नीति कार्यान्वयन गर्ने एउटा चाहिने भन्नुहोस् न औजार जस्तो एउटा चाहिने संस्था हो, प्रतिनिधि संस्था हो, संवादलाई अगाडि बढाउने, वातावरण तयार पार्ने, सम्पर्क गर्न बढाउने संस्था हो। र मेरो आफ्नो व्यक्तिगत विचारमा सार्क सम्मेलन चाहिनेलाई यो भन्नुहोस् न यसरी चाहिने परसारी राख्ने उपयुक्त हुँदैन। सार्कमा चाहिने एउटा के अपनाइएको छ भने द्विपक्षीय सम्बन्धहरूलाई सार्कभित्र छलफल विवादलाई ल्याइने छैन भन्ने छ। त्यसको अर्थ त द्विपक्षीय सम्बन्ध बिग्रिए सप्रेको कारणले चाहिने सार्कलाई असर पार्ने छैन भन्ने अर्थमा पनि त बुझ्नु पर्यो। द्विपक्षीय सम्बन्धहरूलाई चाहिने सार्कभित्र ल्याइने छैन विवादलाई भनेर एकातिर भन्ने, भारत र पाकिस्तानका बिचमा सम्बन्धमा तनाव उत्पन्न भयो भन्दैमा सार्कको बैठकलाई पर सार्ने भन्ने कुरा त परस्पर विरोधी भएनन् र भयो नि हो कि। भनेपछि बैठक स्थल परिवर्तन गरेरै भए पनि बैठक राख्ने भन्ने विषयमा चाहिँ यहाँको पहल रहन सक्छ। बैठक स्थल किन परिवर्तन गर्नु पर्यो? सार्क सदस्य हो कि बैठक किन भन्दाखेरि हामीले एउटा समझदारी बनायौँ, आलो पालो इत्यादि गरेर यो के वर्णानुक्रम अनुसार चाहिने बैठकहरू हुँदै जान्छ। यदि बैठक गर्ने देशले म चाहिने यो गर्न अहिले चाहन्न अथवा चाहिँ मेरो पालो चाहिने मैले अरूलाई दिन्छु भन्ने छ भने त्यो समझदारीमा गर्न सकिन्छ। त्यो राजनीतिक समझदारी वार्ता गरेर हामीले पनि एक समय एउटा हाम्रो पालो चाहिने श्रीलङ्कालाई दिएका थियौँ, त्यो बेग्लै कुरा हो होइन भनेपछि एउटा सजाय दिए जस्तो तिमी कहाँ चाहिने अब हामी गर्न दिँदैनौँ भनेर अरूले भन्ने चाहिने र त्यो शर्त राख्ने भन्ने कुरा पनि त्यति उपयुक्त नहोला। समझदारी अन्तर्गत चाहिने सार्न सकिन्छ। आफ्नो
अहिले म गर्दैन अर्को पालोमा गरौँला यसपछि गरौँला भन्ने त्यो पालोमा अर्को देशले गर्ने भन्ने स्थिति हुन्छन् भएका पनि छन्। हजुर हजुर एकैछिन यही रोक्छु आचार्यज्यू एउटा छोटो ब्रेक लिन्छु ब्रेक पछाडि केही मेरा प्रश्न बाँकी छन् श्रोताले पनि प्रश्न राख्नु भएको छ यहाँलाई धेरै नै ती पनि समेट्नेछु टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो पुनः स्वागत छ श्रोता द हेडलाइन्समा आजको कार्यक्रममा हामी भारतका लागि नवनियुक्त राजदूत निलम्बर आचार्यसँग कुराकानी गरिरहेका छौँ आचार्यज्यू पुनः स्वागत छ द हेडलाइन्समा। धन्यवाद। धेरै श्रोताका प्रश्न छन् र विशेष गरेर सीमा विवाद अनि त्यसै गरेर यो भुटानी शरणार्थी समस्या अनि भारतीय जुन नोट छ प्रतिबन्धित नोट सटाइको विषय यिनीहरूमा केन्द्रित रहेर सोध्नु भएको छ केही प्रश्नका श्रोता मैले छानेको छु केही श्रोताका प्रश्न मैले छानेको छु धनकुटाबाट खेमचन्द्र वस्तीले यहाँलाई सोध्नु भएको छ भारतले नेपालको सीमामा गरिरहेको जुन प्रवृत्ति छ त्यो समाधानका लागि के कस्तो पहल यहाँबाट हुन्छ अब भनेर सोध्नु भएको छ। सीमामा एउटा त सीमा निर्धारित गर्ने क्रममा केही ठाउँमा चाहिने बाँकी नै छन् त्यो सुस्ताकै कुरा लिनुहोस् लिबुलेकै कुरा लिनुहोस् त्यो छन् भने अर्को पक्ष के छ भने सीमामा 10 गजा सरह स्थापित गर्नुपर्ने कुराहरू पनि छन् र सीमामा केही चाहिने अप्ठ्याराहरू हाम्रा आवत जावत गर्नेहरूले पनि बेहोरी राखेका छन्। अर्को सीमामा केही डुबानका समस्याहरू छन् र सीमामा केही क्षेत्र चाहिने यताउता परेर चाहिने जस्तो नेपालीहरूको क्षेत्र भारतको क्षेत्र यतामा परेका स्थितिहरू पनि यी सबैलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। हजुर हजुर। र यी सबैलाई सम्बोधन गर्ने क्रममा वार्ता पनि भइरहेका छन् केही कुरामा प्रगति पनि भएको छ जस्तो डुबानका समस्याहरू संरचना चाहिने भारततर्फ बनाइदिँदा फेरि हामी कहाँ चाहिने डुबानहरू हुन जाने र स्वाभाविक चाहिने नदीको पानीको स्वाभाविक चाहिने प्रवाहलाई चाहिने रोक्दाखेरि उत्पन्न हुने सङ्कटलाई चाहिँ हटाउनुपर्छ संरचनाहरू त्यस्ता छन् भने बन्द गर्नुपर्छ 10 गजामा चाहिँ बाटो निर्माण गरिदिने हुनु हुँदैन भन्ने कुरामा चाहिँ केही प्रगतिहरू पनि भएका छन्। त्यसैले सीमामा समस्याहरू पनि छन् हाम्रो सीमा मैत्रीपूर्ण पनि रहेको छ किनभने आवत जावतको कुरा पनि रहेको छ। यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्ने र सार्वजनिक गर्ने त्यो कार्यान्वयनमा आउने हो भने यी विषयहरू धेरै समाधान भएर जान्छन् आशा गर्न सकिन्छ र सीमाको दुरुपयोगलाई रोक्नुपर्ने पनि आवश्यकता छ किनभनेपछि यो अपराधहरू पनि चाहिने देखा पर्दछन्। त्यसैले हामीले यी सबै कुरालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने छ। ठिकै भन्नु हो एपीजी को प्रतिवेदन आयो भने धेरै कुरा प्रस्टिन्छ र त्यसले एउटा नयाँ दिशा आचार्यजी जस्तो तपाईँ दिल्ली उड्दै हुनुहुन्छ राजदूतको रूपमा आफ्नो कार्यकाल निभाउनको लागि सफल कार्यकालको लागि हामीले सुरुमै कामना पनि गर्यौँ यहाँका योजना पनि त्यहीतर्फ बनाएर जाँदै हुनुहुन्छ होला। यो नदीले धार परिवर्तन गरिसकै नेपाली सीमा चाहिँ भारतमा गयो भनेर धेरै समाचार आउँछन् र त्यसको प्रष्टीकरण पनि दिने गरिएको छ तर कहीँ कतै सुनिँदैन धार परिवर्तन गर्दा चाहिँ भारतको सीमा नेपालमा आयो भनेर किन यस्तो भइरहेको छ? त्यस्तो भएको छ मलाई अहिले ठ्याक्कै सम्झना भएन चिज के भनेपछि हामीले सीमा निर्धारणका केही सिद्धान्तहरू अपनाएका छौँ त्यो सिद्धान्त के भनेपछि फिक्स चाहिने यो धार परिवर्तन गरेपछि पनि नदीसँगै चाहिने हाम्रो सीमा चाहिने फेरिने होइन कि पहिले जस्तो थियो त्यस्तै सीमालाई निर्धारित गर्ने जस बेला चाहिँ त्यो हामीले यो नक्सा बनायो त्यही बेलाको अनुसार चाहिँ गर्ने भावनाले त्यस्तो स्थिति केही ठाउँमा रहेका छन् त्यसलाई हामीले सम्बोधन गर्नु पर्दछ। बेग्ला बेग्लै स्थितिमा कहाँ के गरेर सम्बोधन हुन सक्छ जसले गर्दा पनि हाम्रा नागरिकहरूले चाहिने असुविधा प्रयोग नगरून् असुविधा नहोस् त्यस्तै भारतका नागरिकहरूले पनि असुविधा नहोस् भनेर चाहिने हामीले त्यो गर्नुपर्छ। त्यस्ता केही घटनाहरू भएका छन्। वीरेन्द्र शाहले इनरुवाबाट यहाँलाई सोध्नु भएको छ सुनसरीबाट नेपालसँग रहेका 500 र 1000 दरका नोट सटै गर्ने यहाँको पहल के रहन्छ? त्यो चाहिँ त सरकारले चाहिँ उठाइराखेको छ कि नेपालमा रहेका नोटहरूलाई चाहिने भारत सरकारले साठी दिनुपर्छ र अचानक चाहिने यो नोटबन्दीले गर्दा फेरि नेपालले चाहिँ जो अप्ठ्यारो बेहोर्नु परेको छ यो अप्ठ्यारोको चाहिँ समाधान गर्ने जिम्मेवारी त भारतकै हो। गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ भारतले उपयुक्त राजदूत पाएको छ भनेर आश पनि व्यक्त गर्नुभएको छ यहाँसँग अब यहाँको पहल भुटानी शरणार्थी समस्या समाधानमा के रहन्छ? भुटानी शरणार्थी हेर्नुहोस् न कस्तो गजब भुटानी शरणार्थी भारतकै बाटोबाट आए त्यसकारण भारतको पनि केही चाहिने नैतिक जिम्मेवारी त होला नै। भुटानी शरणार्थी मध्ये धेरै त समाधान भइसकेको छ अब बाँकीका कुरालाई पनि भुटानसँग हामीले यो कुरालाई उठाएर भुटानी शरणार्थी समस्यालाई चाहिने जे बाँकी रहेको छ त्यसलाई पनि टुङ्ग्याउनै पर्छ। अन्तिममा एउटा मेरो प्रश्न राखे आचार्यजी यहाँलाई जस्तो यहाँले नेपालीमा राजनीति सुरु गर्नुभयो कम्युनिस्ट नेताको रूपमा 18-19 सालबाट
विद्यार्थी नेताका रूपमा यहाँले राजनीतिमा प्रवेश गर्नुभयो, श्रीलङ्काको लागि राजदूत पनि बन्नुभयो, सफल कार्यकाल यहाँको मानिन्छ श्रीलङ्काको लागि राजदूत हुँदा। अन्तरिम सरकारमा कानुन मन्त्री बन्नुभयो, फेरि कङ्ग्रेसको सिफारिसमा संविधान सभाको पहिलो संविधान सभामा सदस्य बन्नुभयो र संविधान मस्यौदा समितिको सभापति पनि बन्नुभयो। अहिले फेरि कम्युनिस्ट सरकारको सिफारिसमा भारतको लागि राजदूत बन्दै हुनुहुन्छ। राजनीतिक परिवेश यहाँको आन्तरिक जीवनमा फेरिरहँदाखेरि भारतले यहाँप्रति विश्वास गर्ने आधारहरू के देख्नुहुन्छ? मेरो राजनीतिक परिवेश फेरिएको छैन। निरन्तर म चाहिँ नि लोकतन्त्रकै पक्षमा थिएँ। कम्युनिस्ट पार्टीमा रहँदाखेरि पनि लोकतन्त्रकै निम्ति लडेको हुँ, लोकतन्त्रकै निम्ति चाहिने सङ्घर्षमा रहेको। ती सबै आन्दोलनमा म चाहिने सरिक रहेको छु र लोकतन्त्र स्थापना भइसकेपछि 47 सालको संविधान निर्माणमा पनि म सरिकै थिएँ र तत्पश्चात त्यो संविधानलाई कुल्चिएर चाहिने भइसकेपछि पनि त्यसको विरुद्ध पनि म रहिआएको थिएँ। तर 48 सालमा मैले कम्युनिस्ट पार्टीबाट राजीनामा दिएँ र स्वतन्त्र व्यक्ति सरह रहन मैले उपयुक्त ठानेँ, किनभने लोकतन्त्रको समयमा कम्युनिस्ट शासन प्रणाली नै स्थापित गर्ने भन्ने कुरा नेपालमा अब सम्भव छैन, अन्यत्र पनि सम्भव छैन। कम्युनिस्टहरूले पनि लोकतान्त्रिक शासन प्रणालीबाटै अगाडि बढ्नुपर्ने समय आएको छ। किन भन्दाखेरि सोभियत सङ्घको विघटन र मानव अधिकार लोकतान्त्रिक अधिकारमा चाहिँ कम्युनिस्ट शासनहरूले लगाएको चाहिँ प्रतिबन्ध भन्नु निषेधको स्थितिले चाहिँ कम्युनिस्ट शासन पद्धति अमान्य हुने स्थितिमा गइसकेको थियो। यो स्थितिमा मैले आफूलाई स्वतन्त्र हुन उपयुक्त ठाने। काङ्ग्रेससँग पनि निकटता रह्यो, एमालेसँग पनि निकटता रह्यो, राम्रो सम्बन्ध रह्यो र त्यो राम्रो सम्बन्ध रहिराखेकै कुराले गर्दाखेरि एउटा देशको आवश्यकता अनुसार लोकतान्त्रिक विदेशीसँगको सम्बन्ध राम्रो पार्ने भन्ने कुराकै भन्नुहोस् पृष्ठभूमिमा यो नियुक्ति भएको होला। भनेपछि जब तपाईँ दिल्ली पुग्नुहुन्छ योभन्दा अगाडिका केही उदाहरण, केहीले राम्रो काम गर्नुभएको छ त्यसलाई सेल्युट गर्न चाहन्छौँ हामी यहाँबाट, र केहीको उदाहरण केहीको कार्यकाल चाहिँ राजनीतिक स्वार्थबाट अलिक बढी प्रेरित रहेको, अलिक बढी थिचिएको जस्तो छ। मुलुकको स्वार्थमा चाहिँ यहाँको कार्यकाल केन्द्रित हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ? बिल्कुल। किन भन्दाखेरि म एउटा स्वतन्त्र व्यक्ति हुँदाहुँदै पनि लोकतन्त्रप्रति, वर्तमान व्यवस्थाप्रति, वर्तमान संवैधानिक व्यवस्था प्रति एउटा निष्ठा राख्ने व्यक्ति हुँ र राष्ट्रिय हितलाई नै सर्वोपरि राखेर त्यसैबाट म निर्देशित हुन त म सरकारको प्रतिनिधि हुँ। सरकारको चाहिने नीति, परराष्ट्र नीतिलाई, सरकारको आन्तरिक नीतिलाई प्रष्ट पार्ने, त्यसप्रति समर्थन जुटाउने हो, तर कुनै राजनीतिक पार्टीप्रति समर्थन जुटाउने त होइन नि। आजलाई दहेडलाई सेती नि प्रविधि संयोजनको लागि दीपक जीलाई धन्यवाद। कार्यक्रमबाट तेजना आगे माग्छु।